सभापति को रूप में आसीन भएका भुते सारजू यसै गरी यो कार्यक्रम में प्रमुख अतिथि को रूप में प्रमुख अतिथि को आतिथ्य ग्रहण गरिरहनु भएका यसै बुलिङटार गाउँपालिकाका अध्यक्ष ज्यू यसै गरी विशिष्ट अतिथि को रूप में आसन ग्रहण गरिरहनु भएका यसै बुलिङटार गाउँपालिका वार्ड नंबर चार का वार्ड अध्यक्ष ज्यू अन्य विशेष अतिथिगण रेस्क कार्यक्रमलाई सफलता र सभ्य र भव्य तुल्याउनको निमित्त अर्खला गाउँ भन्दा बाहिरबाट जुन हामीले डान्सहरू हेर्यौं वहाहरू यो कार्यक्रमलाई सफल बनाउनको निमित्त विभिन्न क्षेत्रमा यस अर्खलामा आउनुहुने सम्पूर्ण कलाकार मित्रहरू मित्रहरू र सम्पूर्ण यस सृष्टि मण्डली अर्थात् सृष्टि चर्च अन्तर्गतका सम्पूर्ण क्रिश्चियन्स धर्मावलम्बीहरू र यसै गरी यस कार्यक्रमलाई सफल बनाउनको निमित्त विभिन्न तह र तबकामा यहाँ आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं प्रमुख ज्यूहरू र आज मलाई अत्यन्तै कौतूहलतामा राख्यो मलाई लाग्छ बुद्धेश्वरहरू प्रथम बाबुहरूले सारा कुराहरू भन्नुहुन्थ्यो कि कार्यक्रम सञ्च यसरी कार्यक्रम हुँदैछ भनेर त्यसैले म मलाई नै सम्मान गर्ने हिसाबले गर्दै रहेछ मलाई अहिलेसम्म पनि थाहा थिएन कि म त्यहाँ बस्दै गर्दा उच्च शिक्षा सम्मान गर्दै गर्दाखेरि म सम्मानित हुन्छु खेम्छु स्विङ सम्मानित हुन्छु भनेर मैले एक हिसाबले पनि कल्पना गरेको थिइनँ त्यसैले गर्दा म अत्यन्तै अचम्म परेको छु कि सायद मलाई यो सपना हो कि विपना त्यो हिसाबले मैले यो अहिले कल्पना गरिरहेको छु म सोचिरहेको छु र आज जुन विगत जुन यो दोस्रो सौजन्यको रूपमा यो प्रस्तुति रहेको छ यो सृष्टि चर्च मण्डलीद्वारा पहिलो वर्ष अर्थात् 2073 सालको दिनमा पनि यही स्थलमा विभिन्न यो मनोरञ्जनात्मक कार्यक्रमहरू जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेकै र म त्यतिखेर सहभागी भएको थिएँ म फेरि त्यतिखेर म स्याङ्जामा थिएँ थोरै धेरै म यो के भन्न चाहन्छु भने उहाँहरूले पनि अघि उद्घोषक ज्यूहरूले पनि बारम्बार उद्घोष गरिरहनु भएको छ कि एउटा यो फागुन 15 गते भनेको मगरहरूको एकता दिवस जुन 36 मगर दिवस हामी मनाइरहेका छौँ मलाई लाग्छ यो अर्थ अनर्थ नहोस् सृष्टि मण्डली चर्च एउटा आयोजकको रूपमा रहेको छ यहाँ मलाई लाग्छ सिङ्गो मगरहरूको संरक्षण गर्नको निमित्त यो कार्यक्रम सृष्टि मण्डलीले तयार गरेको छ त्यसैले गर्दा म पहिलो पटक सृष्टि मण्डली परिवारप्रति मेरो व्यक्तिगत हार्दिक आभार प्रकट गर्न चाहन्छु र यसै गरी म मेरो शिक्षणको लगभग मलाई लाग्छ 63 सालदेखि यसमा मैले यो विद्यालयमा शिक्षण गर्ने अवसर प्राप्त गरेको थिएँ र 70 म स्थायी भएर यसै विद्यालयको उच्च ओहदामा अर्थात् प्राध्यापक रूपमा पनि मैले लगभग 19-20 महिना जति मैले काम गरेँ त्यसपछि म निम्न माध्यमिक तह अङ्ग्रेजी विषयमा फेरि 72 स्थायी भएर यही क्षेत्रको यही पश्चिमाञ्चल क्षेत्रबाट मलाई छनौट गरियो नियुक्ति गरियो कि त्यहाँ मलाई खटायो स्याङ्जा जिल्लामा अत्यन्तै रुँदै गए एक हिसाबले मैले एक स्टेप एउटा फुली मैले पाएको छु भनेर गर्व त गरेँ मैले तर यही ठाउँलाई यही भएको विद्यार्थी भाइ बहिनीहरू शिक्षाबाट सायद मैले दिएको शिक्षाहरूबाट अलिकति गुज्रिन्छ कि भन्ने एउटा मनमा कौतूहल त बुन्दै म त्यो मेरो कार्यक्षेत्रतिर लम्किएँ म र त्यतिखेर 2072 सालमा जुन स्याङ्जा मैले श्री सरस्वती विद्या मन्दिर शेखामा मैले पढाउँदै गर्दा म माघ 21 गतेदेखि हाजिर भएँ र फागुन 15 गते उतापट्टि शेखाम उतापट्टि पितम्बर उच्च मावि अहिले क्याक्मी गाविस पहिलाको क्याक्मी गाविस दग्दी भन्ने एउटा उच्च मावि रहेछ त्यहाँ कार्यक्रम हुँदैछ अरे तपाईँ त मगर हो मगर सर तपाईँ जानुहुन्न भनेर त्यहाँका सहकर्मी सरहरूले मलाई भन्नुभयो खै मलाई त अलिकति थाहा भएनन् तै पनि जानु पर्ने राम्रो कार्यक्रमहरू हुन्छ त्यहाँ विशेष खालको कार्यक्रमहरू हुन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुभयो त्यस कारणले त्यसपछि म गएँ त्यहाँ त्यतिखेर त्यहाँका यस्तै गरिकन सजाएर स्टेजहरू सजाएर विभिन्न मगरहरूकोसँग सम्बन्धित विभिन्न संस्कृतिहरू झल्किने गरिकन विभिन्न कार्यक्रमहरू प्रस्तुत गरेको थियो
मले त्यतिखेर 34 औं मगर दिवस मनाउँदै रहेछ भन्ने कुरा बल्ल मैले थाहा पाएर मैले डायरीमा पनि टिप्पणी गरेको थिएँ। त्यसले गर्दा आज मैले 36 औं 73 सम्म 35 औं भयो भने अहिले 74 सम्म 36 औं एकता जुन मगर दिवस मनाउँदै गर्दाखेरि मलाई लाग्छ यहाँका भेकका जनताहरू जुन अधिकांश बहुल्य त मगर रहेको यो क्षेत्रमा सायद मलाई लाग्छ यो मगर दिवस मनाएकै थिएनन्। धन्य हो धन्यवाद यो सृष्टि चार्च मण्डलका जुन परिवारहरूले एउटा अत्यन्तै औपचारिक कार्यक्रम जुन उहाँहरूले भनिरहनु भएको छ विभिन्न यो सृष्टि चर्चले विगतका वर्षदेखि लिएर विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै सम्मानका कार्यक्रमहरू गर्दै अगाडि बढिरहेको सहर्ष जानकारी गराउँदै उहाँहरू विभिन्न पम्पलेटमा पनि ती कुराहरू लेखिएको छ र जनचेतना कार्यक्रम भन्नाले तपाईँहरूले भन्नु होला खोइ जनचेतना कार्यक्रम खोइ जनचेतना कार्यक्रम भनेर प्रश्न गर्नु होला अरे। यहाँ थुप्रै भर्खर मात्रै पाँचजनाको समूहमा डान्स गरेर जानुभयो उहाँहरूको डान्सको स्टेप हेरेर यहीका बहिनीहरूले पनि त्यो सिक्न सक्छ त्यो पनि जनचेतना भएन त्यो पनि शिक्षा सिकाइ भएन त्यो पनि लिनुपर्छ। त्यसैले गर्दा आज यो ठाउँ यो क्षेत्र अहिलेसम्म सृष्टि मण्डलले अत्यन्तै एउटै मञ्च तर प्रतिभा अनेक खालका जस्तो जुन कार्यक्रम सञ्चालन गरिरहेको छ यही कार्यक्रममा कहिलेकाहीँ चाहिँ नराम्रो कामको कुरा पनि यही निर्णय लिनुपर्छ यो स्टेजमा यही थलोलाई र कुनै बेला विभिन्न यो विकासका कुराहरू गरेर यही हामी मिटिङ बस्छौँ यही निर्णय पारित गर्छौँ र आज सृष्टि मण्डलले विशेष गरिकन जुन यो मगरहरूको एकता दिवसलाई बडो जोड दिएर जुन आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ र मेरा म सँगसँगै एउटा समकक्षी रूपमा जुन सम्मानित हुनुभएका वयोवृद्धको रूपमा र त्यसपछि एउटा अत्यन्त भिन्न क्षमता भएका जुन रिखु उहाँ जुन आँखा देख्नु हुँदैन उहाँ दृष्टिविहीन हुँदाहुँदै पनि यो समाजको लागि उहाँले जीवनभर सहयोग भरपूर र सहयोग गरिरहनु भएको सायद मलाई लाग्छ त्यो दृष्टिविहीन व्यक्तिले पुर्याएको योगदान सायद मलाई लाग्छ यहाँ हामी जति सक्षम छौँ ती व्यक्तिले पुर्याएको छैन यो गाउँले। त्यसैले गर्दा यो चर्चबाट उहाँ सम्मानित हुनुभएको छ तर मलाई लाग्छ मैले यो सम्मान त मैले खोजिरहेको थिइनँ। मैले 2057 सालमा एसएलसी गरेँ कि उच्च शिक्षाको हिसाबले कुरा गर्दा म थोरै जोड्न चाहन्छु 2057 सालमा यहाँ एसएलसी दिए थिएनन् कक्षा 7 सम्म सञ्चालन थियो म कक्षा 8 देखि पढ्न